मार्केट एक्ज्याक्टली 2000 को पोइन्टमा छ अहिले। मार्केटमा जसरी चाहिँ मार्केटमा इन्गेजमेन्ट देखिएको छैन त्यस्तै गरेर चाहिँ अहिले अपडेट गर्नुपर्ने कुराहरू पनि खासै केही छैन मार्केटमा है। केही नयाँ कुराहरू थोरै हुनसक्छ। लगभग 2000 को एरियामा मार्केटले क्लोजिङ दिएको छ। 2 दिन भयो मार्केट हल्का बढ्न खोजेको थियो, आज पनि अब न घट्यो भनौँ न बढ्यो भनौँ हैन, लगभग 1 पोइन्टले घटेको छ भनेर बुझ्न सकियो। मार्केट लास्टको 15-20 मिनेटमा हल्का प्यानिक देखिएको, केही सप्लाई आइरहेको नै थियो। भनेपछि मार्केट बढ्न सकिरहेको छैन। यस्तो यो डाउन एरियामा आएर पनि धेरै पुश हुन सकेको छैन। 2-3 दिन रेस्ट लिइसक्यो अनि अझै पनि बढ्न सकेन भने यो एरियाबाट मार्केट यहाँबाट तल आउन पनि पाउँछ। लगातार आउन सक्दैन भनेको, तर 2-3 दिन एउटा जुन तरिकाको यो रेस्ट फेज भइसकेको छ, रेस्ट फेजमा भइसकेको छ, अब फेरि तलकोतिर आउन पनि सक्छ। त्यस्तो नहोला हुन चाहिँ है, नहोला भन्ने आशा गरौँ। सबैजना धेरै होलमै बस्नु भएको छ होला। भनेपछि हाम्रो लागि एउटा रिजन कुन भयो त? एउटा 2010 को एरिया भन्दा मार्केट पहिला माथि कारबार हुनु पर्यो, यो भयो हाम्रो फर्स्ट रिजन। सेकेन्ड भयो भोलिको लागि हेर्दैछौँ भने 1992 भन्दा मार्केट तल आउनु भएन। 1992 भन्दा तल क्लोजिङ दिने यस्तो केस बन्छ भने नेगेटिभ देखियो। 2000 भन्दा माथि कारबार हुन थाल्छ, 2010 भन्दा माथि कारबार हुन थाल्छ विथ भोल्युम भनेदेखि केही पोजिटिभ देखियो। भनेपछि यसरी केही साइडवेज बसेर भोलि पनि हल्का माथि अनि फेरि हल्का तल गरेर एउटा नयाँ स्विङको हाई पोइन्ट बनाउन सक्यो भने चाहिँ पछि हामीले कन्फर्मेसन जुन अहिलेसम्म 2100 को एरिया 2100 ब्रेक गरेर मार्केट माथि गएपछि बल्ल कन्फर्मेसन हुन्छ भनेको थियौँ नि, 2100-2110 को एरिया, त्यो चाहिँ हामीले तलैतिर पनि पाउन सक्छौँ भन्न खोजेको। चेन्ज अफ क्यारेक्टर तलतिर हुन सक्छ, तर अहिलेसम्म त्यस्तो देखिसकेको छैन। भोलिको लागि एउटा रिजन छ, भोल्युम लगभग 2 अर्बको आएको छ, भोल्युम राम्रै नै आएको छ, ठुलै नै छ। केही थोरै बाई प्रेसर पनि छ, केही सेलिङ प्रेसर पनि छ। र आज हेर्दाखेरि एउटा सेक्टर हेरौँ, सेक्टरतिर थोरै एनालाइसिस गरौँ हामी। सेक्टर हेर्दाखेरि के देखिएको छ त भने बैंकिङ इन्डेक्स हेर्छौँ, लगभग घटेको छ, डेभलपमेन्ट बैंक घटेको छ, फाइनेन्स घटेको छ, लगभग सबै नै घटेको छ है। तर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर हेर्दाखेरि हाराहारी 5% बढेको छ। म्यानुफ्याक्चरिङ रेगुलर बढिरहेको छ, बिएनटी, बिएनएल, सिमेन्ट्सहरूदेखि लिएर जिसिआइएल, सोना, र यो यिनीहरूले गर्दाखेरि पनि मार्केट पुस भइरहेको हो अलिकति। नभए चाहिँ अलिकति केही नेगेटिभमै क्लोजिङ हुन पनि सक्थ्यो है। अब हाई क्याप चाहिँ होइन, अरू स्टकहरूले पुस नगरे पनि सेक्टर 5% बढे पनि यसमा धेरै क्वान्टिटी धेरै भोल्युममा ट्रेड भएको त छैन। अब सोना, घोराई, शिवम यो स्टकहरूमा अलिकति इम्प्याक्ट त पर्ने भयो, नभए चाहिँ त्यस्तो धेरै मार्केटको इन्डेक्स झर्ने अथवा घट्ने अथवा बढ्नेमा चाहिँ धेरै इम्प्याक्ट चाहिँ पार्दैन। तर मार्केट पोजिटिभ हुन सकिरहेको छैन। एक दिन बढ्छ, एक दिन घटिदिन्छ, एक दिन बढ्छ, एक दिन घटिदिन्छ। सेक्टरहरूमा सबैलाई कन्फ्युजन बनाएको छ कि मार्केट कता जान्छ त अब भन्ने जस्तो सिचुएसनमा छ। अब तपाईँहरूको लागि स्ट्राटेजी के हुनसक्छ त? स्ट्राटेजीको कुरा गरौँ। जस्तै कि हामी एउटा इन्डिकेटर युज गरौँ यहाँ अहिले, एमएसिडी भन्ने इन्डिकेटर है। अब एमएसिडी भन्ने इन्डिकेटर युज गरेपछि अब यहाँ तपाईँलाई कुनै पनि बाई सिग्नल दिएको छैन इन्डिकेटरले अहिलेसम्म। अब स्ट्रेन्थ कस्तो छ मार्केटमा, डाइभर्जेन्सहरू देखिन खोजेको पो छ कि कन्भर्जेन्सहरू छ कि भनेर हेर्नको लागि हामीले एकचोटि यसमा हेर्छौँ। आरएसआई भन्ने इन्डिकेटर पनि लगाउँला। तपाईँहरूले दुईवटा युज गरिराख्नुहुन्छ, मैले पनि कहिलेकाहीँ युज गरेँ। अब आरएसआई कहिलेकाहीँ यो पोइन्टमा युज गर्नुपर्छ। किन थाहा छ? मार्केट जब आरएसआई 30 को एरियामा आउँछ बढेकै छ, मार्केट जब 70-80 को एरियामा पुगेको छ घटेकै छ भनेपछि स्ट्रेन्थ घटबढ हुन्छ। मनी फ्लो इन्डेक्सहरू घट्ने बढ्ने हुन्छ। प्राइस यही पुरानो लेभलमा नआए पनि यो इन्डेक्स चाहिँ घट्ने बढ्ने चाहिँ देखिरहेको हुन्छ। भनेपछि यति बुझ्नु पर्यो कि 30 को एरिया अन्डर भ्यालुड हो, 70-80 को एरिया अलिकति ओभर भ्यालुड हो। एउटा सर्ट टर्म पोजिसन क्रिएट गर्नको लागि, ट्रेडिङको लागि होइन है। फेरि ट्रेडिङको लागि छुट्टै सिचुएसन हुन्छ, त्यो हामी पछि डिस्कस गरौँला। भन्नु चाहिँ लगभग 50 को एरिया भन्दा माथितिर छ आरएसआई, त्यतै सपोर्ट लिएर बढ्ने जस्तो देखियो, हायर हाई बनाएर गइरहेको छ भने त्यस्तो टाइममा चाहिँ ट्रेडिङको लागि सुइटेबल हुन्छ। 50 को एरिया भन्दा तल आएको छ भने अझ नन ट्रेडेबल जोन भनेर बुझ्छौँ, 50-60 भन्दा तल आएको बेलामा। अब अहिले 37 को एरियामा छ, राम्रै स्टकहरू घटिरहेको बेलामा एकुमुलेसन गर्न खोज्दै थियौँ हामी, ब्रोकरहरूको प्राइसमा किन्न खोजिरहेको थियौँ, प्लेयरहरूको प्राइसमा भनेदेखि किन्ने बेला चाहिँ यो रहेछ आरएसआई पनि यति तल आइसक्यो, अब त कति तल आउला र भनेर एउटा रिजन चाहिँ थियो। यहाँबाट हल्का उठ्यो, अब उठेपछि फेरि तल केही आउन पनि सक्यो, थाहा छैन। त्यो चाहिँ मार्केटमा इन्गेजमेन्ट केही पनि छैन, न ठुलो सप्लाई छ न ठुलो बाइङ भोल्युम छ। पछि इन्डिकेटर वाइज केही पनि सिग्नल तपाईँहरूले पाउनु भएको छैन है। अब भोलिको लागि हामीले धेरै अगाडिको अब पछि के होला त भनेर सोच्नुपर्ने कुरा नै छैन। यति हेर्नु पर्यो कि भोलि 2010 भन्दा मार्केट माथि कारबार हुन थाल्यो भने तपाईँहरूको स्टकमा केही इन्गेजमेन्ट देखिन्छ, पक्कै पनि त्यो हेर्नु होला। अनि 1992 भन्दा तल कारबार हुन थाल्यो भने केही फेरि अझै करेक्सन कन्टिन्यू हो कि भनेर बुझ्नु पर्न सक्छ। यदि मार्केट घट्यो भने फेरि 1800 को एक्सपेक्ट गरेर नबसौँ। मार्केटले धेरैचोटि रियाक्सन गरेको ठाउँहरू यो छ, यो एरियालाई अलि बढी फोकस गरौँ भन्न खोजेको। लगभग तपाईँको 1930 देखि 1950 को एरियालाई अलि बढी फोकस गरौँ। यसरी मार्केट घट्यो हल्का, यसरी बढाए जस्तो गरेर यसरी यहाँ आएर चाहिँ अनि रियाक्सन दिन पनि सक्छ। रियाक्सन कहिले दिन्छ हामीले गरेर मार्केट ड्राइभ हुने होइन, मार्केटले कस्तो खालको स्ट्रक्चर बनाउँदै गर्छ त्यो अनुसार चल्ने हो है। त्यसले भोलि बढ्छ भोलि घट्छ भनेर मैले तपाईँहरूलाई भन्दिनँ, तर के भयो भने के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नु भयो होला। अब स्टकको एनालाइसिस गर्दाखेरि आज एउटा सोना सिमेन्टमा राम्रै
इन्गेजमेन्ट देखिएको थियो, लगभग 3 लाख किताको कारोबार पनि भएको छ, राम्रो रेन्जमा पनि थियो। हिजोको इन्डिस्टेन्ट क्यान्डल भन्दा लगभग माथि कारोबार पनि भएकै छ हैन। हिजो धेरै ठुलो बाइङ चाहिँ थिएन। ल आज 3 लाख किता कारोबार हुँदाखेरि आज चाहिँ कस्तो देखियो त? जस्तै कि ट्रेडिङ सिग्नल्समा गएर एकचोटि फ्लोर सिट फिल्टरमा म गएँ र ट्रेडर फ्लोर सिटमा म जान चाहेँ है त। अब यहाँ गएर मैले एकचोटि लेख्छु सोना सिमेन्टको आज भोल्युम त राम्रो आज नि म्यानुफ्याक्चरिङ सेक्टरमा। अब अरूको त बाई गर्ने पोजिसनमा छैन खासै। 71 नम्बरको ब्रोकरको 19,000 किताको बाई छ, टोटल बाइङ भनेको सेलिङ हेर्छौँ भने 23,000 किता सप्लाई आइरहेछ। शिवम सिमेन्ट हेरौँ त, शिवम सिमेन्ट पनि के छ? शिवम सिमेन्टको के देखिएको छ? सेलिङ हेर्नु छ भने 28 नम्बरको ब्रोकरले 43,000 किता बेचेको छ भने जम्मा 45 नम्बरको ब्रोकरले 10,000 किता किनिरहेको छ भनेपछि बढिरहेको बेला बेच्ने मौका खोजिरहेको जस्तो देखियो, न कि यो बढेर माथि नै जान्छ भन्ने जस्तो केस चाहिँ अझै देखिएको चाहिँ छैन। तर एउटा यही सोना सिमेन्टमा पनि तपाईँहरूले पोजिसन लिनु भएको छ भने स्टप लस राख्नुपर्छ। यो इन्डिसेन्ट क्यान्डलको तलपट्टि धेरै डाउनसम्म कुरिराख्नुपर्ने सिचुएसन छैन। 435 को टाइट स्टप लस राख्ने, त्यसपछि मार्केटमा होल्ड गरेर बस्न सक्नुहुन्छ। यदि तपाईँको 1992 भन्दा तल 1980 को एरियातिर मार्केट आउने जस्तो केस बन्यो भने तपाईँको यो 435 को स्टप लस हिट हुन्छ, त्यो टाइममा एक्जिट हुन सक्यो। अनि पछि 1920-25 मा आउँदाखेरि बरु यही स्टकलाई पनि पछि तपाईँले 380-90 मा पाउन पनि सक्नुभयो है त। त्यसरी चाहिँ जान्छौँ हामी ट्रेडिङको लागि। यसको अब यो एरियामा बाई गर्नु भएको छ भने फर्स्ट रियाक्सन गरेर फर्स्ट सेलिङ आउने प्राइस भनेको लगभग 490 देखि 500 को एरिया हुन सक्छ। त्यसपछि 550 देखि 560 को एरियाबाट सप्लाई आउन सक्छ। यो जोनहरु ख्याल गर्नु होला। अरुमा चाहिँ कुनैमा पनि त्यस्तो के एक्स्ट्रा इन्गेजमेन्ट देखिएको छैन। अहिले यति नै। च्यानल सब्स्क्राइब गर्नु भएको छैन, सब्स्क्राइब गर्नु होला है। थ्यांक यू।